नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ करण घले फ्रम गोर्खा, हाल बसाई बहराइनमा। आज चाहिँ छुट्टी थियो अनि भिडियो बनाउनलाई बाहिर निस्केको म चाहिँ। अब ठाउँ चाहिँ मनामा नै हो। अब मनामा कुन ठाउँ हो गल्ली गल्ली छ, थाहा छैन कुन ठाउँमा छिरिरहेको छु। जहाँ हुन्छ त्यहीँ हिँड्दैको म। कुन चाहिँ साइड जानुपर्ने अब, यता साइड जाऊँ कि यता साइड जाऊँ? यता पनि बाटो छ, यताबाट त म पहिले आएको हो। अक्कड बक्कड बम्बे बो 80 90 बुरे 100 म माछु यतै हिँड्दिन्छु भाले फरेर। फेरि यस्तो गाडी नै गाडी हिँडेको ठाउँमा चाहिँ झ्याउ लाग्छ क्या। गलत बाटोको छिरो चाहिँ यो उताबाट जानुपर्ने होइन, उताबाट जानुपर्ने। उता पनि गाडी त आइहाल्छ नआउने त होइन, हेरिदिउँ न होइन। त्यताबाट हिँड्नुपर्छ। अहिले फेरि उडाइदियो भने सक्दैन। छोरो विदेशमा कमाउन आएको छ, विदेशमै फेरि लप्प भयो भने टेन्स हुन्छ त। अनि साथीभाइहरू नेपालतिरको हालखबर कस्तो छ? सबै सन्चै होला नि है? नेपालमा अहिले त खुसियाली आइरहेको होला। दसैँ आउँदैछ क्यारे, सबैको घर घरमा खुसी छाओस्। यता त दसैँ तिहार भन्ने नै छैन। अनि तपाईँहरूको दसैँ कस्तो भइरहेको छ त? म पनि दसैँ मनाउन हिँडिरहेको हो, तर कहाँ हिँड्यो थाहा छैन। अब नेपालमा भएको भए गाउँ जाने हो भन्नु हुन्थ्यो। अब यहाँ कहाँ गाउँ जाने, कसको गाउँ जाने? लाखार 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 यसो बजार सजार हेर्दै होइन, हेर्दै पनि म त यस्तो गर्दा तपाईँलाई यहाँ पनि अलिकति ब्याक भ्यू देखाउँछु। चिकेट रहेछ है। हामी काम गर्ने चाहिँ चिकेक्स, यो चाहिँ चिकेट रहेछ। नाम फरक फरक, याक्स लास्टको याक्स र टीमा फरक रहेछ। तर पाउनु चाहिँ लगभग सेम होला। ल चिकेटको प्रमोसन पनि गर्दै अबदेखि भोलिबाट चिकेटमा मान्छेहरूको भिड लाग्छ होइन। मजाखेरि जेसको भिडियो बनाइदियो भने फेरि भाइरल हुन्छ नि, पपुलर हुन्छ। थाहै छैन चिकेटको मान्छेलाई प्रमोसन भइसक्यो। ल भोलिदेखि अब पैसा गर्न गाह्रो पर्छ चिकेट। मलाई बोलाएर यहाँ पैसा दिनुपर्छ फेरि होइन। कस्तो तालले हेर पागल आएछ भन्दै हेरे क्या। यो मुझे केक हो कि केक रहेछ यहाँ। केक राखेर केकको रहेछ।
टाढो पानी नपिनु हजुर लकर लकर हिँड्यो यता अगाडि लुलु रहेछ लुलुको पनि प्रमोसन हालिदिउँ न त यसो चट्ट लाएर उडाइदिन्छ कि रोक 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 मेरो दाइ आइसक्यो रोक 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 फेरि पैदल हिँड्ने त्यसरी राजा आउँदा अनि जहाँ पनि जाउँ गल्लीमा छिरे पनि रोक्नुपर्छ अरे यो ठाउँमा आएको जस्तो लाग्यो हो फेरि यो माछाहरू हेर्दाखेरि माछाहरू पनि छ माछाहरू छ हेर्दा माछाको दुकानतिर आयो जस्तो समाउँछ अरे भाइ कितना भाई केजी का कितना 1.5 थाहा छैन के अरे अचम्म दिएको नि म पनि किन्ने त होइन सानो सानो दोकान पनि रहेछ आउनु होला छिर्दिउँ न त ल लुलु प्रमोसन हान्दै लुलु पनि फेरि प्रमोसन हानिराख्नुपर्ने फेमस कम्पनी नि हो पनि छिर्दिउँ न साबुरे ल यहाँबाट चढ्ने ठाउँ रहेछ नि त पहिला सुरुमा आउने बेला मलाई यो लिफ्ट चढ्न नआएर बिजोग भएको नि यहाँ डर लाग्यो क्या मलाई त अब जिन्दगीमा पहिलोपल्ट चढ्दाखेरि डर लाग्दो रहेछ अहिले चाहिँ पर्फेक्ट सकेन त अनि होइन त जान्न ल यसो चाहिने सामान पायो भने चाहिँ उठाइदिइहाल्नुपर्छ फेरि सला सिजर चाहिरहेको थियो किनिदिउँ क्या हो भुत्ला काट्नु पर्ने थियो यार काखीको भुत्ला भने है फेरि अनेक नसोच्ने फेरि तपाईँहरू सोच्नु पाएन फेरि चर्को सोच्दिनँ नि त भने त्यस्तो भएन नि राइस कुकर के किन्नु जस्तो त खट्टुमा सब बराइन घुमिरहेको छ होइन नाङ्गै हिँड्न पो लास्ट हो प्यान्ट लगाएर हिँड्यो भन्दैमा केको लाज होइन अलिक कम्फर्ट हुन्छ क्या पाइटहरूमा त्यो गर्मीमा च्याप च्याप है समात्छ नि त अनि कस्तो अनकम्फर्ट लगाउने फुल घुम्दिने हो जतातता हुन्छ
त्यतै घुमिदिने हो क्या ल फेरि त्यही ठाउँमा आइपुग्यो सिस्टम यस्तो रहेछ नि त यो अब बन्द छ होइन अब बन्द हुँदो रहेछ क्या यो अब मान्छे अनि यहाँ पुगेपछि चाहिँ चल्न सुरु रहेछ है पाराले आए रोको पारामा छ केही पनि किन्ने होइन क्या चट्ट लाएर घुम्ने हो हिँड्ने हो बालै भएन होइन क्या हेरिदिरहेको एउटा दिदीले क्या अब पागल होला हुँदै हेरिहाल थाहै छैन ल मान्छेहरूलाई बरानमा को मान्छे आइसक्यो को मान्छे छिटो भ्लग बनाइरहेछ होइन को मान्छे भिडियो बनाइरहेछ थाहै छैन यहाँ सक्यो नि त अनि ठुल्ठुलो महल भन्दाखेरि मलाई यहाँ बाटोतिर घुम्ने क्या मजा लाग्छ क्या सबै कुरो हेर्दै हिँड्न होइन यतैतिर हिँड्छु म च्याट गरिरहेछ मजीहरू मैले भनेको थिएँ नि हेर्दा फेरि चिन्ने ठाउँमै आइपुग्छ भनेर त्यही यहाँ सिनेमा हो क्या सिनेमा हो मलाई थाहा थियो क्या यो ठाउँै यस्तो हो क्या हामी अर्को ठाउँमा गए जस्तो लाग्छ घुमी फेरि चिन्ने ठाउँमै आइपुग्छ फिल्म हेर्ने ठाउँकै हो हामी आएको थियो होइन अस्ति साथीसँग आएको थियो पनि सानो सुपर मार्केट रहेछ यहाँ पो राम्रो पाउँछ कि हो छोडिदिउँ यहाँ चाहिँ अलिक राम्रो होला जस्तो छ है महँगो भयो भने अन्त भाइ चल्दै हो नि त अनि के हो भाइ सुनको चेन लाएर बस्यो त ब्ल्याकमा राम्रो देखेको छ कि अब एउटा व्हाइट छ व्हाइटमा नि हेरेर भन्दैन है कुन चाहिँ राम्रो देखेको छ अझै त लेख्दिनँ तपाईँ अब कसको राम्रो कसले धेरै कमेन्ट गर्छ कुन चाहिँ धेरै कमेन्ट गर्छ म चाहिँ त्यो लेख्छु कि होइन अर्को चाहिँ यस्तो रहेछ यहाँ पनि एउटा नयाँ सर्ट रहेछ यसमा चाहिँ कस्तो देखिरहेछ भन्नु है चाहिँ फेसन आइकन भन्ने रहेछ होइन तपाईँहरू यहाँ आउन सक्नुहुन्छ राम्रो छ कपडाहरू पनि राम्रो पाउँदो रहेछ सिग्नलमा गइरहेको छु चाँडै जानुपर्छ है अनि साथीहरू मेरो युट्युबमा गएर सपोर्ट गरिदिनु होला
तपाईँहरूले केही सब्सक्राइबर गरिदियो भने मलाई पनि भ्लग बनाउने जोस चल्छ क्या। अब सपोर्ट नै छैन, सब्सक्राइब नै हुँदैन, भ्युज नै आउँदैन होइन, त्यस्तो भयो भने चाहिँ बनाउनलाई नि अलिकति जोस नलाग्ने क्या। अब दिनदिनै धेरै त होइन, दिनको एउटा मात्रै बढ्यो भने कहाँ हुन्छ नि त मेरो लागि त होइन। अब तपाईँहरू पनि हुन त हो, अब राम्रो लाग्यो भने त सब्सक्राइब गर्नु होला नि। अब सायद कतिलाई नराम्रो लाग्न सक्छ होइन, मेरो भ्लग अब झ्याउ लाग्न सक्छ, त्यस्तो पनि हुन्छ नि त। राम्रो लाग्छ भन्ने हुँदैन नि त, कतिलाई झ्याउ लाग्छ होला। अनि भनिदिनु होला मेरो भिडियोमा आएर भन्नु होला के चाहिँ राम्रो लाग्दैन होइन, के मिस्टेक गरिरहेको छ, मैले के चाहिँ सुधार्नु पर्ने छ। तपाईँहरूले भन्यो भने मैले अवश्य गर्नेछु क्या। अब भन्नु पऱ्यो नि त, अब बाटो बिर्सिरहेको मान्छेलाई बाटो देखाउनु पऱ्यो। तपाईँहरूले भर्खर स्टार्ट गर्दैछु होइन, नयाँ हो, नयाँ भ्लग गर्दैछु। विदेश अर्काको ठाउँमा आएर तपाईँहरूलाई अर्काको देश देखाउँदैछु होइन। अब आफ्नो देश त सबैले देखाएर हुन्छ नि त, नेपालमा नि छ अहिले धेरै थुप्रो भ्लगरहरू छ। अनि म चाहिँ यो यता बराइनतिरको भ्लग देखाऊँ न त, बराइनतिरको ठाउँ देखाऊँ भनेर चाहिँ भ्लग स्टार्ट गरेको। अनि तपाईँहरूले यसरी नै साथ सपोर्ट दियो भने म अवश्य मेरो भ्लग आइराख्नेछ।